हामी कुरा गर्छौं खानेपानी सरसफाई र स्वच्छताको। हामी कुरा गर्छौं बाल संरक्षण र सिकाइको। रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा। जुए र चाइल्ड होप युकेको सहयोगमा भोइस अफ चिल्ड्रेनका लागि रेडियो ललितपुर प्रस्तुत गर्दछ कार्यक्रम साथीसँग सरसफाइका कुरा। नमस्कार, म बलराम अनि म काजल। सर्वप्रथम रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरामा यहाँहरू सबैजनालाई स्वागत छ। तपाईलाई थाहा नै छ, रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीले मुख्य गरी बाल संरक्षण र शिक्षाका लागि खानेपानी सरसफाइ र स्वच्छताको महत्त्व अनि पठन पाठन प्रक्रियामा सरसफाइ र स्वच्छताको आवश्यकता, प्रभाव र भूमिकाबारे छलफल गर्छौँ। कार्यक्रम साथीसँग सरसफाइका कुराको अघिल्लो भागहरूमा हामीले बाल संरक्षण र शिक्षाका लागि खानेपानी सरसफाइ र स्वच्छताको महत्त्व, यस सम्बन्धी संवैधानिक र कानुनी व्यवस्थाका साथै कार्यान्वयनको अवस्थाबारे चर्चा गरेका थियौँ। कार्यक्रम सुनेर हामीलाई विभिन्न ठाउँबाट साथीहरूले प्रतिक्रिया र सुझाव पनि पठाउनु भएको छ। प्रतिक्रिया र सुझावका लागि यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। तपाईहरूको प्रतिक्रिया र सुझावले हामीलाई यो कार्यक्रम अझै राम्रो बनाउन सहयोग पुग्नेछ। त्यसैले हामी सधैँ तपाईँका प्रतिक्रिया र सुझावको प्रतीक्षामा रहनेछौँ। कार्यक्रम साथीसँग सरसफाइका कुरा प्रत्येक शनिबार बिहान 7:30 बजे मेरो एफएम 93.3 मेगाहर्ज काठमाडौँ उपत्यकामा र सप्तकोशी एफएम 90 मेगाहर्ज पूर्वाञ्चलमा सुन्न सक्नुहुन्छ। यस्तै हाम्रो फेसबुक आइडी साथीसँग सरसफाइका कुरा र युट्युबमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। अनि के छ काजल, हाल खबर? के हुनु देखेनौ, खोकी लागिरहेछ, सन्चो नहोला जस्तो भइरहेछ। तिमी पनि आफ्नो हेल्थको पटक्कै ख्याल गर्दैनौ है? किन ख्याल नगर्नु नि, जति ख्याल राखे पनि त्यही त हो। यहाँको धुलो धुवा, उफ के भन्नु, बेलुकी घर फर्केर मुख धुँदा थाहा हुन्छ। हामीले मुखै धुँदैनौ जस्तो चाहिँ नगर न है फेरि। मैले कहाँ त्यस्तो भने हो र? मलाई त अलि धेरै धुलो धुवा भएको ठाउँमा पुगे भने खोकी लाग्ने, सन्चो नहोला जस्तो हुन्छ भन्ने खोजेको। तिमी त्यति पनि बुझ्दैनौ? किन नबुझ्नु? गएको पुसमा काठमाडौँमा वायु प्रदूषण बढेपछि सकेसम्म घरबाटै ननिस्किनुहोस् भनेर सूचना नै जारी भएको थियो। मेरा कति साथीहरू त क्लासमै आएनन्। बल्ल तिमी खास विषयमा आयौ। म पनि नबुझ्ने कहाँ हो र? ल आफै धेरै मक्ख नपर, टपिकमा कुरा गर। मलाई थाहा भएको कुरा भनौ त। ल त्यो पनि सोधिराख्नु पर्छ र? खुरु सुरु गरे भइहाल्यो नि। कुरो अलिक गम्भीरै छ के? जतिसुकै गम्भीर भए पनि सुन्नु त पर्छ नै, होइन र? काजल, अघि तिमी भन्दै थियौ नि, कुरा जति सुकै गम्भीर भए पनि सुन्नै पर्छ। तिम्रो यो कुरा त मलाई साँच्चै मन पर्यो भने। धन्यवाद साथी। तर काजल, अहिलेलाई यसो गरौँ न हुन्न? कसो गरौँ? पहिले त्यो चाहिँ भन न, अनि पो हुन्छ कि हुन्न भन्न सकिन्छ नि। आजको कार्यक्रममा हामी के सुन्छौँ भनेर जानकारी दिउँ न हुन्न? हुन्छ, तिमी नै भन न आजको कार्यक्रममा हामी के सुन्छौँ भनेर। आज कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामी सबैभन्दा पहिले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको कुरा, साथीहरूको कुरा सुन्छौँ। उहाँहरूसँग वातावरण प्रदूषण बढ्नुमा कसले जिम्मेवार ठान्नुहुन्छ र यसको न्यूनीकरणका लागि के गर्नुपर्छ भनेर बुझ्छौँ। काठमाडौँमा जथाभावी फोहोर व्यवस्थापन नहुनु, जथाभावी फोहोर फाल्नु अनि डस्टबिनहरू नराखिदिनु सरकारले। त्यसपछि हामी बढ्दो वातावरण प्रदूषणले बालबालिकामा परिरहेको प्रभावबारे संक्षिप्त रिपोर्ट प्रसारण गर्नेछौँ। साथमा वातावरणविद त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर चन्द्र पोखरेलसँग वातावरण प्रदूषणको स्थिति र नियन्त्रणका लागि गर्नुपर्ने प्रयासहरूमा केन्द्रित रहेर गरिएको कुराकानी प्रस्तुत गर्छौँ। स्थानीय पानीका स्रोतहरू कसरी संरक्षण गर्ने, टोयलेटहरूको व्यवस्थापन कसरी गर्ने, ढललाई चाहिँ कसरी व्यवस्थापन गर्ने, एउटा ठुलो प्लानिङको विषय हो, होइन? अनि तपाईँका लागि यो साताको प्रश्न राख्छौँ। साथमा आज कार्यक्रमको पहिलो भागमा गरिएको प्रश्न, त्यसको सही जवाफ पठाउनेहरूमध्येबाट पुरस्कृत हुने 2 जना साथीहरूको नामबारे जानकारी दिन्छौँ। हामीलाई सुन्दै रहनुहोला। अघि अलिक गम्भीर कुरा हुँदै थियो नि, होइन र काजल? मैले त जस्तो सुकै गम्भीर भए पनि कुरा सुन्नुपर्छ, बुझ्नुपर्छ मात्र भनेकी हुँ। तिमीले के कुरा भन्न खोजेको हौ त्यो त मलाई पनि थाहा छैन। मैले भन्न खोजेको कुरा के भने नि, गत पुसमा काठमाडौँ उपत्यकाको प्रदूषण मापदण्डभन्दा 5 गुणा बढी खराब बनेको थियो। त्यसै लगत्तै गरेका विभिन्न अध्ययनले वायु प्रदूषणका कारण 10 जना मध्ये 4 जना बालबालिकाको फोक्सोमा समस्या हुने गरेको देखाएको छ।
यस बढ्दो वायु प्रदूषणले बालबालिकाको स्वास्थ्यमा कति धेरै जोखिम निम्ताइरहेको छ भन्ने देखाउँछ, होइन र? हो नि, अझ गम्भीर कुरा त के भने नि, अहिले हामीले जसरी मास्क प्रयोग गरिरहेका छौँ, डाक्टरहरूको भनाइलाई मान्ने हो भने त वातावरण प्रदूषणबाट बच्न यो मात्र पर्याप्त छैन। त्यही त भने संविधानको मौलिक हक अन्तर्गत धारा 30 मा स्वच्छ वातावरणको हकको व्यवस्था गरिएको छ। उक्त धाराको उपदफा 1 र 2 मा प्रत्येक नागरिकलाई स्वच्छ र सफा वातावरणमा बाँच्न पाउने हक हुनेछ भनिएको छ। अब यसलाई कार्यान्वयन गर्नतिर त सबै पक्ष लाग्नु नै पर्छ, होइन र? हो नि बलराम, त्यसैले त आज स्वच्छ वातावरणको हाम्रो संवैधानिक व्यवस्था, बढ्दो वातावरण प्रदूषण, यसले बालबालिकाको स्वास्थ्य संरक्षण र सिकाइमा परिरहेको प्रभावबारे चर्चा गरौँ भनेको नि। हुन्छ, त्यसो भए अहिलेलाई अभिभावक, शिक्षक, विद्यार्थी, साथीहरू र आम सर्वसाधारणको कुरा सुनाउ न। त्यसपछि मेरो रिपोर्ट पनि सुनाउँछु है। हुन्छ। तपाईँ यति बेला रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा सुन्दै हुनुहुन्छ। कार्यक्रममा अबको समय हो तपाईँ साथी, शिक्षक, अभिभावक अनि आम सर्वसाधारणको विचार सुन्ने। आज हामीले शिक्षक, विद्यार्थी, अभिभावक र आम सर्वसाधारणलाई वातावरण प्रदूषण बढ्नुमा कसलाई जिम्मेवार ठान्नुहुन्छ र यसको न्यूनीकरणका लागि के गर्नुपर्छ भनेर सोधेका छौँ। सुनौ न उहाँहरूको विचार। मेरो नाम शङ्करमान चित्रकार हो। म स्थानीयवासी हुँ यहाँको काठमाडौँको। वातावरण प्रदूषण साधारण खास त चाहिँ नि हरेक किसिमले भइरहेको छ। त्यसमध्ये चाहिँ मानिसको चाहिँ नि व्यवहार र चाहिँ नि बानी व्यवहारले चाहिँ धेरै असर गरिरहेको हुन्छ। जस्तो जथाभावी फाल्नु, मतलब चाहिँ नि फोहोर व्यवस्थापन नगर्नु, यसमा चाहिँ नि गाडीहरू चाहिँ नि अनियन्त्रित रूपले चाहिँ नि आउनु र चाहिँ नि पोल्युसन सम्बन्धी केही चाहिँ नि मापदण्ड नहुनु र चाहिँ नि अब मान्छेहरूमा पनि हामीहरूमा पनि ज्ञान नहुनु, फोहोर व्यवस्थापन कसरी गर्नुपर्छ भनेर यस्तै आदि आदि कुराहरू। वातावरण प्रदूषण हुनुको मेन कारण भनेकै यो पुराना भेहिकल्सहरू जस्तै धेरै पुराना धुवा नियन्त्रण गर्न नसक्नु, काठमाडौँमा जथाभावी फोहोर व्यवस्थापन नहुनु, जथाभावी फोहोर फ्याल्नु, अनि डस्टबिनहरू नराखिदिनु सरकारले। सबभन्दा वातावरण प्रदूषण हुनु नै सरकारकै कमजोरी हो जस्तो लाग्छ मलाई। चाहिँ सरकारले व्यवस्थित तरिकाले वातावरण प्रदूषण गर्नेलाई जस्तै जरिवाना, जस्तै पसलहरूले फाल्ने फोहोर हरेक पसलमा डस्टबिनको अनि व्यवस्था गरेर, अनि हाम्रो जस्तै अब खोला नालाहरूमा लहर फोहोर फ्याल्ने, डस्टबिनमा नहालिदिने, हरेक पसलबाट निक्लिने झोलाहरू ले गर्दाखेरि वातावरण मेन प्रदूषण भएको छ। वातावरण प्रदूषणको लागि चाहिँ मेन हामीले कन्ट्रोल गर्नुपर्ने भने यही भेहिकलहरू अनि त्यो ठुल्ठुलो अब इन्डस्ट्रियल हुन्छ नि, तिनीहरूबाट निस्किने धुवाहरू तिनीहरूबाटै कन्ट्रोल गर्ने मेन। अब इलेक्ट्रिक भेहिकल्सको सिस्टम निकाल्ने सबसे कन्ट्रोल हुने त्यहीबाट हो। अनि पपुलेसन बढेर नि हो, जति पपुलेसन बढ्छ त्यति अनि अब इन्डस्ट्रियलको त्यो सामानहरू बढ्छ, त्यहीबाट धुवा निस्किने हो। मेरो विचारमा चाहिँ अहिले यो गाडीहरूको चाप एकदम 3% बढिरहेको छ। एउटा कारण त्यो हो। अनि यो मान्छेले जहाँ पाए त्यहीँ फोहोर फालिरहेको छ, होइन जहाँ तिम्रो फोहोर फाल्न मनाइ छ त्यो फोहोर फालिरहेको छ। त्यो एउटा भयो। तिम्रो यो ढलको राम्रोसँग निकास भएको छैन, मेन कुरा एउटा त्यो भयो होइन। मान्छेले त्यो ढलहरू त्यो गरिरहेको छ, बाटोबाट त्यो फोहोरहरू त्यो मान्छेहरू फालिरहेको छ झोलामा, त्यो एउटा भयो। त्यो हो, त्यति मात्रै भनौँ एउटा है। भर्खरै हामीले अभिभावक, शिक्षक र विद्यार्थी साथीहरूको विचार सुन्यौं। उहाँहरूको भनाइबाट हामी वातावरण प्रदूषण नियन्त्रणमा प्रत्येक नागरिकको महत्त्वपूर्ण जिम्मेवारी हुन्छ भन्ने बुझ्न सक्छौं। परिवारका प्रत्येक सदस्य, समुदाय, विद्यालय र अरू सार्वजनिक निकायले बढ्दो वातावरण प्रदूषण नियन्त्रणका लागि भूमिका खेल्न सके यसका नकारात्मक प्रभावलाई कम गर्दै लैजान सकिन्छ। बलराम, हाम्रो संविधानमा स्वच्छ वातावरण हकको व्यवस्था छ, तर कार्यान्वयन पक्ष फितलो नै देखिन्छ है। त्यो त हो नि काजल। संवैधानिक र कानुनी दृष्टिबाट त सबै राम्रो छ, नीति नियम नबनेका पनि होइनन्। पहिलो कुरा त हावापानी दूषित भए त्यसले सबैभन्दा पहिले स्वास्थ्यमा प्रतिकूल असर पार्छ। अझ बालबालिकाको स्वास्थ्यमा निकै नकारात्मक असर पर्छ। अघि पनि हामीले यसबारे चर्चा गर्यौं।
त्यसैले त काजल, सबैभन्दा पहिले वातावरण संरक्षणका लागि के कस्ता व्यवस्था छन् भनेर मैले आज रिपोर्ट बनाएको छु नि। धेरै राम्रो बलराम, सुनाउ न त रिपोर्ट। नेपालको संविधान 2072 मौलिक हक अन्तर्गत धारा 30 स्वच्छ वातावरणको हकको व्यवस्था गरिएको छ। उक्त धाराको उपदफा 1 र 2 प्रत्येक नागरिकलाई स्वच्छ र सफा वातावरणमा बाँच्न पाउने हक हुनेछ भनिएको छ। उपदफा 2 वातावरणीय प्रदूषण वा ह्रासबाट हुने क्षति बाबत पीडितलाई प्रदूषणबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ र उपधारा 3 राष्ट्रको विकास सम्बन्धी कार्यमा विकास र वातावरणबीच समुचित सन्तुलनका लागि आवश्यक कानुनी व्यवस्था गर्न र यसले बाधा पुर्याएको मानिने छैन भनी व्यवस्था गरिएको छ। सो व्यवस्थाले नेपाल सरकार वातावरण संरक्षणप्रति सचेत रहेको मान्न सकिन्छ। बढ्दो वातावरण प्रदूषण न्यूनीकरणका लागि नेपाल सरकारले वातावरण ऐन नियम बनाएको छ। तर वातावरण संरक्षणका प्रयासहरूले अपेक्षित गति लिन सकेको भने पक्कै पनि छैन। संविधानको मौलिक हकमा वातावरण संरक्षण गर्ने विषय समावेश गरिएको अवस्थामा यसको उपयोगका लागि आम नागरिकहरू वातावरणप्रति सचेत र सतर्क हुनुपर्दछ। वातावरण प्रदूषण गर्ने जो कोही नै किन नहुन्, वातावरणमा असर पार्ने कार्यलाई न्यूनीकरण र नियन्त्रण गर्ने दायित्व मूलतः सरकारकै हो। यसतर्फ सम्बद्ध सबै पक्षको ध्यान जानु जरुरी छ। बलराम, तिमीले निकै महत्त्वपूर्ण रिपोर्ट सुनायौ। यसबाट हामी वातावरण संरक्षणको सन्दर्भमा गरिएको व्यवस्थाका साथै राज्य र आम नागरिकको दायित्वबारे बुझ्न सक्छौँ। धन्यवाद काजल। अब भने विज्ञ व्यक्तित्वसँगको कुराकानीतिर लाग्ने हो कि? अवश्य। आज कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीसँग वातावरणविद त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर चन्द्र पोखरेल हुनुहुन्छ। उहाँसँग हामी वातावरण प्रदूषणको स्थिति र नियन्त्रणका लागि गर्नुपर्ने प्रयासहरूमा केन्द्रित रहेर कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद सर। सबैभन्दा पहिले नेपालमा वातावरण र सरसफाइको अवस्थालाई यहाँले कसरी लिनुभएको छ? केही समय अघि मात्रै काठमाडौँ विश्वकै सबैभन्दा बढी वायु प्रदूषित सहर बन्यो। यसलाई कसरी लिनुहुन्छ? यो त एउटा वातावरण संरक्षण गर्नको लागि अर्थात् प्रदूषण संरक्षण गर्नको लागि खास गरी यो नीति जबसम्म राम्रो बन्दैन, नीति मात्रै बनेर भएन, त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन जबसम्म राम्ररी गरिँदैन, त्यो नीतिलाई कार्यान्वयन गरिँदैन, त्यो कार्यान्वयन नेसनल पोलिसीहरू छन्, इन्टरनेसनल अन्तर्राष्ट्रिय कन्भेन्सनहरू छन्, त्यो कसरी चाहिँ गर्न सकिन्छ, न्यूनी गर्न सकिन्छ भन्ने धेरै प्रविधिहरू पनि छन्। ती प्रविधिलाई ल्याएर नगरेसम्म आउँदैन। त्यसकारण नीति मात्रै भएर पनि भएन, अन्तर्राष्ट्रिय एग्रिमेन्ट कन्भेन्सनमा साइन मात्रै गरेर पनि भएन, टेक्नोलोजी डेभलप भएर मात्रै पनि भएन, त्यसलाई इम्प्लिमेन्टेसन लेभलमा नलगेसम्म चाहिँ यो वातावरण संरक्षण हुन सक्दैन। त्यो इम्प्लिमेन्टेसन लेभलमा नजाने, जसलाई चाहिँ हामीले इन्भाइरोमेन्टल पुअर गभर्नेन्स भनेर भन्छौँ, हामीले इन्भाइरोमेन्टल गभर्नेन्स भन्छौँ, त्यो राम्रो नभएको कारणले गर्दाखेरि यो चाहिँ काठमाडौँको समस्या चाहिँ त्यसरी भएको हो। त्यो देशभरि गाउँमा सबैतिर यो वास्तवमा एक किसिमले सर्वत्र फैलिएको छ, काठमाडौँमा बढी कन्सन्ट्रेट भए पनि। यहीँनिर मैले जान्न खोजेको कुरा चाहिँ हामी कहाँ चुक्यौँ र यस्तो स्थिति आयो? अब यसमा त सहरीकरण गर्दाखेरि जहिले पनि व्यवस्थित किसिमले चाहिँ सहरीकरण लामो लङ टर्म प्लानिङहरू गरेर कहाँनिर फोहोरो फाल्ने, कहाँ ढल फाल्ने, कति फोहोर निस्किन्छ, त्यसलाई क्याप्चर कसरी गर्ने, त्यसको मल्टिपल युजेजहरू कसरी गर्ने भनेर चाहिँ त्यो एउटा प्लान गरेपछि अनि अर्बनाइजेसनको प्लानिङ गरेर गऱ्यौँ भने यो समस्या हुँदैन। यस्ता सहर धेरै छन्, काठमाडौँभन्दा धेरै मान्छे भएका सहरहरू सफा भएर बसेका छन्। अब जस्तै मैले एउटा सानो जापानको एउटा सानो सिटीमा गएर हेरेका थिएँ कि यो प्लास्टिकबाट चाहिँ कोइला बनाएर चाहिँ युज गरिरहेको थियो भनेपछि फोहोरबाट चाहिँ फर्टिलाइजर बन्न सक्छ, त्यसबाट कोइला बन्न सक्छ, त्यसलाई प्रपरली युज गर्न सकिन्छ, त्यसका अरू मल्टिपल युजेजहरू गर्न सकिन्छ, साइक्लिङ रिसाइक्लिङ गर्न सकिन्छ, त्यसरी व्यवस्थापन गर्ने हो। एउटा चाहिँ अझ रमाइलो म चाहिँ अनुभव दिन्छु। त्यहाँको एकजना प्रोफेसरले अध्ययन गर्नुभएको रहेछ यो फोहोर के हुन्छ भने हप्तामा एउटा सर्टेन प्लास्टिकमा राखेर हप्तामा 1 दिन 2 दिन घरको एउटा चोक हुन्छ, टोलको चोकमा लगेर राख्ने, त्यो सरकारले उठाएर लान्छ। त्यसमा छुट्टै हुन्छ, अर्ग्यानिक छुट्टै हुन्छ, बिनहरू अथवा चाहिँ त्यो क्यानहरू
मेटलहरू छुट्टै हुन्छ। अब उहाँले एकचोटि चाहिँ के भएछ त्यो लगेर राख्दाखेरि चाहिँ कागले त्यो जुन कौवा भन्छौँ अथवा कागले चाहिँ फोहोर गराइदिएर हैरान गरेछ। त्यसपछि एउटा युनिभर्सिटीको प्रोफेसरले अध्ययन गरेर के गर्नुभएछ भने त्यो कुन प्लास्टिक भित्र राख्यो भने चाहिँ त्यो कागले थाहा पाउँदैन भनेर अध्ययन गरिसकेपछि एउटा पहेँलो प्लास्टिकलाई चाहिँ प्रिफर गरियो। त्यसपछि त्यो समस्या हरायो। त्यसरी अध्ययन अनुसन्धान गरेर साना साना कुराहरू व्यवस्थापन गर्न सक्यो भने चाहिँ हुन्छ। अब यहाँ त तपाईँको मैले भनिहालेँ पुवर इन्भाइरोमेन्टल गभर्नेन्स चाहिँ मेजर समस्या हो। यसको अर्थ त हामी सरसफाइप्रति पटक्कै संवेदनशील छैनौँ भन्ने देखियो, होइन र सर? त्यही नै हो, एकदमै हो। हाम्रो घरभित्र पनि डोमेस्टिक पनि व्यवस्थापन छैन, होइन? त साथै अलिकन अवेरनेस पनि छैन। फोहोरले के हुन्छ, फ्रिज फोहोर हुँदा के हुन्छ, घरको अगाडि फोहोर हुँदा के हुन्छ, हात सफा हुँदा के हुन्छ, त्यो एउटा अवेरनेस लेभल पनि कम छ। यो एजुकेसनहरू धेरै कुराहरूले चाहिँ यसलाई सेट गर्ने रहेछ। र अर्को कुरो चाहिँ के हो त भन्दा गभर्नेन्स भन्छु म, इन्भाइरोमेन्टल गभर्नेन्स भनौँ अथवा त्यो जुन त्यसलाई इम्प्लिमेन्टेसनमा लाने प्रोसेस छ त्यसैले हो। त्यस कारण हाम्रो हेल्थ स्ट्याटस फरक छ। अर्को चाहिँ के छ भन्दा स्वस्थ हावा खाने अथवा पर हेड चाहिँ कति वाटर कन्जम्सन गर्नुपर्छ त्यो पनि त एउटा स्ट्यान्डर्ड छ नि। एउटा घरमा चाहिँ कति स्पेस चाहिँ हुनुपर्छ एउटा मान्छेलाई भन्ने छ, 10 जनाको परिवारलाई कति स्पेस चाहिन्छ भन्ने हुन्छ। त्यो चाहिँ ती सबै स्ट्यान्डर्डहरू चाहिँ हाम्रो सब स्ट्यान्डर्ड लेभलमा छन्, त्यो मिट गरिएको छैन। त्यसले गर्दाखेरि सेनिटेसनको अवस्था फरक छ। त्यसो हो भने इन्भाइरोमेन्टल गभर्नेन्स कसरी व्यवस्थित गर्ने सर? अब इन्भाइरोमेन्टल गभर्नेन्स मैले भनिहालेँ त्यो पोलिसी लेभलले गर्ने। एउटा त स्टिवार्डसिप हुन्छ, अर्को चाहिँ इन्भाइरोमेन्टल गभर्नेन्स हुन्छ। अब यो इन्भाइरोमेन्टल गभर्नेन्सलाई खास गरी चाहिँ त्यो इम्प्लिमेन्टेसन गर्ने जुन हाम्रो फेडरल सिस्टमलाई हामीले अगाडि लग्यौँ माथिदेखि तलसम्म, त्यो चाहिँ खास गरी तल्लो लेभलले चाहिँ त्यो इम्प्लिमेन्टेसनमा नेसनल लेभलको पोलिसीहरू म्यानेजमेन्टहरू चाहिँ नेसनल लेभलले गर्ने, तल्लो स्थानीय स्तरमा गएर त्यसलाई चाहिँ व्यवस्थापन कसरी गर्ने, मैले भनिहालेँ फोहोर कसरी उठाउने, पानी कसरी डिस्ट्रिब्युट गर्ने, पानी पल्युसन भएको छैन, ढल बगेको छैन अथवा त्यस्ता खालका सेनिटेसनका समस्याहरू चाहिँ त्यो खास गरी इम्प्लिमेन्टेसन जसले गर्छ त्यसले प्रपरली नगरेको, त्यसलाई चाहिँ अवेर नगरेको, त्यो नै मेजर समस्या हो जस्तो लाग्छ। इम्प्लिमेन्टेसनै पुवर छ जस्तो लाग्छ। अब अलिकति विद्यालयहरूको पाठ्यक्रमको पनि कुरा गरौँ न सर। हुन त विद्यालय तहदेखि नै सरसफाइ र वातावरणका बारेमा पढाइन्छ, त्यो पाठ्यक्रमका रूपमा मात्र भयो, व्यावहारिक हुन सकिन जस्तो लाग्दैन यहाँलाई? एकदम यो मैले भन्नेवाला पनि थिएँ। अब जस्तै एउटा मान्छेलाई चाहिँ हामी कक्षा 5 देखि 10 सम्म हेऱ्यौँ भने चाहिँ सरसफाइ, हात धुने र सरसफाइका कपडा धुने, पानी कति खाने भनेर सबै पढाइरहेको हुन्छौँ। अब यतापट्टि वातावरण र जैविक विविधताको कुरा पनि 5 देखि 10 कक्षासम्म पढाइरहेको हुन्छ। जब ऊ 10 कक्षामा जान्छ र त्यसले पास गर्छ, त्यही कोर्स पढेर पास गर्छ, त्यसपछि उसलाई चाहिँ सरकारले फेरि अर्को प्रोग्राम लगेर ट्रेनिङ दिन्छ क्या, हात धुने ट्रेनिङ दिन्छ, अनि बायोडाइभर्सिटी कन्जर्भेसन, वातावरण संरक्षण, जबकि उसले 8, 9, 10मा चाहिँ पढिसकेको छ त्यही कुरा। त्यसकारण एजुकेसनमा ठुलो ल्याकिङ छ। जब पढाइरहेछ त्यो व्यावहारिक रूपमा उसले पढेपछि कोर्समा पढेको कुरो फेरि सरकार पनि त्यसैमा खर्च गर्न उद्यत हुन्छ क्या। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि वातावरणको समस्याहरू बिग्रेको। अब के भयो भन्दा पढेको छ तर प्र्याक्टिकल ज्ञान छैन, फेरि सरकारले त्यसमा पैसा सुचाउँछ, ट्रेनिङ दिन्छ, ट्रेनर जान्छ, त्यही कुरो पढाएर आएछ कोर्समा। एजुकेसनले त्यही कुरालाई गाइडलाइन्स गरेको छ, टेक्स्ट बुकले राखेको छ। एकदमै सरकार र एजुकेसनको बिचको, एउटा मन्त्रालय र अर्को मन्त्रालय बिचको के हाम्रो शिक्षामा चाहिँ के दिएको छ भन्ने कुरो वातावरण मन्त्रालयलाई थाहा छैन, अथवा चाहिँ वातावरण मन्त्रालय के गरिरहेछ भन्ने कुरो शिक्षा मन्त्रालयलाई थाहा छैन। यस्तो खालको कोअर्डिनेसन शिक्षा भनौँ अथवा जिल्ला लेभलकै कुरा गऱ्यौँ, प्रदेश लेभलको कुरा गऱ्यौँ भने देयर इज अ ल्याक अफ कोअर्डिनेसन। त्यसलाई पुवर गभर्नेन्स सिस्टम भनेर भन्छ। यो पुवर गभर्नेन्सले यी सबै कुराहरू व्यतित निम्ताएको मैले भनिहालेँ। शिक्षामा पढेको कुरालाई फेरि ट्रेनिङ दिएको छ सरकारले, त्यसैमा पैसा सुत्ताएको छ। त्यसकारण यो मिलेको छैन।
यो चाहिँ व्यावहारिक शिक्षा त एउटा त भइ नै हाल्यो, प्र्याक्टिकल शिक्षा चाहिँ सरसफाइ कसरी गर्ने भनेर चाहिँ त्यसलाई सिकाएको छैन। किताबमा छ, उसले नलेजमा राख्छ, तर व्यावहारिक रूपमा त्यो गर्न सक्दैन। अलिकति त्यहाँनिर ठुलो ग्याप छ जस्तो लाग्छ। अर्कोतिर अहिले त 3 तहका सरकार छन्। अब प्रदूषण नियन्त्रण र वातावरण संरक्षणमा उनीहरूले कसरी काम गर्ने अवस्था के पाउनुहुन्छ? खास गरी यो सबै कुराहरू चाहिँ अलिकन कोअर्डिनेसन एउटै मन्त्रालय ओल्तिर पल्तिरको कोअर्डिनेसन नभएकोले यो 3 तहको कोअर्डिनेसन गर्न त धेरै मेकानिजमहरू मिलाउनुपर्छ। जुन मैले भने गभर्नेन्स सिस्टम चाहिँ एकदम बेस्ट गर्नुपर्छ, त्यसलाई छिटो छरितो गराउनुपर्छ। अझ खास गरी यस्ता सानातिना कुराहरू जसलाई सरसफाइ व्यवस्थापन, अब ठुल्ठुला सहर गर्दाखेरि, सहरीकरण गर्दाखेरि अथवा चाहिँ प्रदेशमा गर्दाखेरि त्यो प्रदेश र राष्ट्रिय सरकारले चाहिँ एउटा योजना बनाएर कसरी, अहिले त स्मार्ट सिटीको कुरो पनि आइरहेछ, हल्ला भइरहेछ होइन, कसरी व्यवस्थापन गर्ने भनेर ठुला ठुला प्लानहरू चाहिँ नेसनल लेभलले गरे पनि सानो टोल कसरी सफा राख्ने, त्यसलाई कसरी व्यवस्था गर्ने, सरकारको भूमिका के, अब स्टेक होल्डर अथवा चाहिँ लोकल कम्युनिटीको भूमिका के, स्कुलको भूमिका के, सबैको भूमिकाहरू स्पष्ट रूपमा चाहिँ निर्देशित गर्यो भने चाहिँ यो कुरो वास्तवमा यो व्यवस्थापन हुन सक्छ। वातावरणको क्षेत्रमा सरकारको राम्रो लगानी छ, तर त्यो कति व्यवस्थित छ? सरको अध्ययनले के भन्छ? एकदम एउटै कुरामा रिपिटेसन छ, लगानीमा रिपिटेसन छ, त्यसलाई चाहिँ व्यवस्थापन गरेका छैन। एउटै फार्मरले 10 चोटि एउटै ट्रेनिङ लिइरहेको हुन्छ, अथवा त्यस्तो खालको सेनिटेसनको होला, वातावरणको होला, अथवा पेस्टिसाइड युज कसरी गर्ने, त्यसलाई मिनिमाइज कसरी गर्ने, केमिकल फर्टिलाइजरहरूलाई मिनिमाइज कसरी गर्ने, स्थानीय पानीका स्रोतहरू कसरी संरक्षण गर्ने, टोयलेटहरूको व्यवस्थापन कसरी गर्ने, ढललाई चाहिँ कसरी व्यवस्थापन गर्ने, यो एउटा ठुलो प्लानिङको विषय हो होइन। अब यसलाई चाहिँ उही सरकारले चाहिँ पैसा हालेपछि सबै चिज व्यवस्थापन हुन्छ भन्ने सोचेको कारणले अझ खास गरी अब हामी कहाँ त्यो अध्ययन अनुसन्धानमा आधारित कुराहरूलाई चाहिँ इम्प्लिमेन्टेसनमा लगिँदैन, त्यस्तो खालको अध्ययन गर्नलाई प्रमोट पनि गरिँदैन, त्यहाँनिर ल्याकिङ चाहिँ छ। सरसफाइ मार्गदर्शन 2073 पनि छ, यसको कार्यान्वयनको अवस्था चाहिँ कति सन्तोषजनक छ सर? दुईटै छ। इच्छा शक्तिलाई गभर्नेन्सले अलिकन ओभर राइडिङ गरेको जस्तो देखिन्छ। इच्छा शक्ति भए पनि सिस्टमले त्यसलाई चाहिँ फङ्सनमा ल्याउन सकेको देखिँदैन। अब रिसोर्सको लगानी पनि त्यत्तिकै अव्यवस्थित किसिमले चाहिँ गएको छ। त्यो कारण चाहिँ एउटा हो। सल्युसन लेभलमा भन्दा पनि त्यसलाई पैसा हालेपछि इन्भेस्टमेन्ट गरेपछि चाहिँ ठिक हुन्छ भन्ने खालको कन्सेप्टले गर्दाखेरि अलिकन बिग्रिएको जस्तो लाग्छ मलाई। प्लास्टिक त अब एउटा त त्यसको विकल्प पनि रहेन, तर त्यसलाई प्लास्टिक तपाईँले अहिले गएर अब एउटा सानो मलाई हिस्ट्री आउँछ कि 20-30 वर्ष अगाडि एउटा 20 भन्दा करिब अझै बढी पहिला होला, यो बागमती किनारको बाटोमा चाहिँ त्यो प्लास्टिकको थुप्रोहरू चाहिँ फोहोरलाई चाहिँ गाड दिएको छ क्या त्यहाँ बाटो तलपट्टि। मलाई त्यति बेलै अचम्म लाग्यो। एउटा प्लास्टिक गल्नलाई 70 वर्षदेखि 100 वर्ष, 60देखि 100 वर्ष लाग्छ। त्यसलाई चाहिँ फोहोर व्यवस्थापन गर्ने भनेर चाहिँ बाटो मुनि तल गाडेर अनि त्यहाँ बाटो पिच गरिएको छ यो बागमतीका किनारका केही ठाउँहरूमा। त्यस्तो पुवर व्यवस्थापन वास्तवमा त्यसलाई चाहिँ एक किसिमले चाहिँ एकदमै ब्लन्डर भनेर भन्न सकिन्छ। त्यस्ता खालका योजनाहरू प्लानिङहरू गर्ने त्यो एकदमै मूर्खता कुरो छ। अब प्लास्टिक चाहिँ मिनिमाइज गर्ने, त्यसको एउटा स्ट्यान्डर्डहरूलाई चाहिँ सब स्ट्यान्डर्डलाई चाहिँ मिनिमाइज गरेर एउटा स्ट्यान्डर्ड यो संसारभरि नै प्रयोग हुन्छ, नहुने पनि होइन। त्यसको व्यवस्थापन चाहिँ प्रपरली गरेर त्यसको साइजहरू, त्यसको चाहिँ डिग्रेडेबिलिटीहरूदेखि लिएर सबै चिज हेऱ्यो भने चाहिँ त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। जथाभावी फ्याँक्न भएन। अब त्यसको चाहिँ लिमिट छ होइन, त्यसको स्ट्यान्डर्ड सब स्ट्यान्डर्डलाई व्यवस्थापन गरेर प्रयोग गर्न सकिन्छ। तर वान अफ द मेजर कजेस अझ सबभन्दा बढी एउटा मुख्य कारण चाहिँ पल्युसन गर्ने, यो वाटर पल्युसन, यो खास गरी सोइल पल्युसन गर्ने काम चाहिँ अहिले त्यसैले भएको
देखिन्छ, यत्रतत्र चाहिँ प्लास्टिकै देख्छौँ हामीले। त्यो एउटा चाहिँ समस्याको रूपमा चाहिँ आएको छ। अब भने अन्तमा बालबालिकाले समेत बुझ्ने भाषामा भनिदिनुहोस् न, अब समग्रमा समस्याको समाधान कसरी गर्ने त? समाधान अब यसको बात यो एउटा पक्ष वातावरण सरसफाइ भनेको एउटा पक्ष होइन क्या। यसलाई क्रस कटिङ इस्युज भनेर भन्छ। यससँग तपाईँको आर्थिक पनि जोडिएको हुन्छ, तपाईँको सामाजिक पनि जोडिएको हुन्छ। अनि यसमा चाहिँ धेरै कुराहरू वातावरण प्राकृतिक स्रोतहरू जोडिएको हुन्छ। त्यो एउटा विषय मात्रै होइन यो वातावरण र सरसफाइ। धेरै मान्छेको नलेज, महिलाहरू त्यसमा जोडिएका हुन्छन्, घरको व्यवस्थापन जोडिएको हुन्छ, त्यसकारण सबै कल्चर जोडिएको हुन्छ। त्यसले गर्दाखेरि एउटै फ्याक्टरले ठ्याक्कै यसलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ अथवा यसलाई कम बनाउन सकिन्छ भन्ने चाहिँ होइन। यो कलेक्टिभ इफोर्ट हो। त्यो कलेक्टिभ इफोर्टमा चाहिँ यो जुन मैले भने नि गभर्नेन्स सिस्टम जुन छ त्यो यसलाई चाहिँ वातावरणीय के भन्छ प्रशासन अथवा वातावरणीय गभर्नेन्स छ, त्यसलाई चाहिँ प्रपरली युज गर्ने त्यसका विधिहरू छन्। त्यो विधिहरू चाहिँ प्रपरली गाइडलाइन्सहरू बनाएर त्यसलाई चाहिँ टोलमा लागू गरेर अथवा चाहिँ सिटीमा लागू गरेर अथवा कुनै एउटा कल्चर भएको अथवा कुनै सांस्कृतिक क्षेत्रमा लागू गरिसकेपछि मात्रै यो समाधान हुन्छ। यसरी गर्ने विदाउट प्लानिङ, विदाउट अनुसन्धान नगरिकन गर्न सम्भावना चाहिँ एकदमै न्यून छ। यो समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू है, तपाईँले यसरी समय दिनुभएकोमा र श्रोताहरूलाई पनि म आफ्नो धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। हामीसँग हुनुहुन्थ्यो वातावरणविद त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर चन्द्र पोखरेल। उहाँसँग हामीले वातावरण प्रदूषणको स्थिति र नियन्त्रणका लागि गर्नुपर्ने प्रयासहरूमा केन्द्रित रहेर कुरा गर्यौं। यो कुराकानी तपाईलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया पठाउनुहोला। अब भने कार्यक्रम साथीसँग सरसफाइका कुराबाट बिदा माग्ने समय भइसकेको छ। त्यसअघि कार्यक्रम साथीसँग सरसफाइका कुराको पहिलो भागमा हामीले सोधेका प्रश्नको सही जवाफ भन्छौँ है। कार्यक्रमको पहिलो भागमा हामीले तपाईको लागि नेपालको संविधानको कुन धारामा स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिएको छ भनेर प्रश्न राखेका थियौं। यो प्रश्नको सही जवाफ हो संविधानको धारा 35। हामीलाई धेरै श्रोताहरूले नेपालको संविधानको धारा 35 मा स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिएको छ भनेर जवाफ पठाउनु भएको छ। त्यसमध्ये 2 जना साथीहरू काठमाडौँ बुद्धनगरका आशा काजी महर्जन र इटहरीका प्रकाश ढुङ्गाना पुरस्कृत हुनु भएको छ। यहाँहरू दुवैजनालाई बधाई छ। हामी पुरस्कार सामग्री यहाँको ठेगानामा पठाउनेछौँ, प्रतीक्षा गर्नुहोला। सही जवाफ पठाउने सबैमा हार्दिक धन्यवाद। अब भने आजको प्रश्न राख्छौँ, संविधानको कुन धारामा स्वच्छ वातावरणको हकको व्यवस्था छ? प्रश्न फेरि एकपटक, संविधानको कुन धारामा स्वच्छ वातावरणको हकको व्यवस्था छ? तपाईले यो प्रश्नको जवाफ हाम्रो टेलिफोन नम्बर 0155 48018, मोबाइल नम्बर 9802022822 र हाम्रो इमेल ठेगाना साथीसँग सरसफाई@gmail.com, हाम्रो फेसबुक पेज साथीसँग सरसफाइका कुरामा पठाउन सक्नुहुनेछ। जवाफ पठाउने ठेगाना फेरि एकपटक, टेलिफोन नम्बर 0155 48018, मोबाइल नम्बर 9802022822, इमेल ठेगाना साथीसँग सरसफाई@gmail.com र फेसबुक पेज साथीसँग सरसफाइका कुरामा पनि जोडिन सक्नुहुनेछ। जवाफ पठाउँदा आफ्नो नाम र ठेगाना प्रष्टसँग उल्लेख गर्नुहुन अनुरोध गर्दछौँ। सही जवाफ पठाउने मध्ये प्रत्येक साता 2 जनालाई हामीले पुरस्कृत गर्नेछौँ। यो जानकारीसँगै आजलाई कार्यक्रम साथीसँग सरसफाइका कुराबाट प्राविधिक दाजु भूमिराज श्रेष्ठको साथमा म बलराम अनि म काजल बिदा माग्छौँ। नमस्कार।